सिरेहरू जस्तो यो बस्ती सँगैको यो गोलो घेरामा चाहिँ बिक्रीमा रहेको जग्गा यहाँनिरको है त साथीहरू, एकदमै राम्रो ठाउँमा छ। प्लटिङमा रहेको जग्गा चाहिँ बिक्रीमा आएको छ। 4.5 आना क्षेत्रफलको यो घडेरी बिक्रीमा रहेको छ साथीहरू। पूर्व मोहडा फर्किएको छ, 20 फिटे बाटामा रहेको छ र आसपासमा पनि घरहरू तपाईँले देखिसक्नु भएको छ। तत्कालै घर बनाउन सकिने खालको यो घेरा लगाएर चाहिँ मैले छुट्याएर राखिदिएको छु। तपाईँले देख्न सक्नुहुन्छ चिटिक्क चार कुना मिलेको 20 फिटे बाटामा रहेको पूर्व मोहडा फर्किएको यो ठुलो बाटोबाट चाहिँ एक किता भित्रपट्टिको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ठुलो बाटोबाट एक किता भित्रपट्टिको चाहिँ यो जग्गा रहेको छ है त। म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन, जग्गा धनीको सम्पर्क नम्बर र यसको मूल्य सबै बताउने छु। यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो भयो सुन्ताखान बस पार। हेर्नुहोस् त चिटिक्क परेको यो सुन्ताखान बस पार भयो। सुन्ताखान बस पारबाट चाहिँ हामी लेफ्टतिर लागेर अलिकति माथि हाइटमा गयो भने जग्गा चाहिँ यहाँनिर रहेको छ है त। लगभग 1 मिनटको पैदल यात्रामा तपाईँ मजाले, 1 देखि 2 मिनटको पैदल यात्रामा तपाईँ मजाले चाहिँ यो जग्गासम्म पुग्न सक्नुहुनेछ है त। लोकल गाडी चढ्नको लागि तपाईँ जम्मा 2 मिनटको पैदल यात्रामा तपाईँ मजाले पुग्न सक्नुहुन्छ। आसपासमा पनि तपाईँले घरहरू देख्न सक्नुहुन्छ साथीहरू। यतापट्टि साइडमा रहेको छ प्लटिङको भएको हुँदा चाहिँ अब छिट्टै त्यहाँनिर अझै घरहरू थपिनै हाल्छन्। तपाईँहरू तत्कालै जग्गामा लगानी गर्न चाहने साथीहरूले चाहिँ यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ है त। मूल्य साथीहरू 20 लाख रुपियाँ प्रति आना भन्नुभएको छ र तुरुन्तै किन्नेलाई चाहिँ अझै यसमा पनि मिलाएर दिने भन्नुभएको छ। जग्गा यस्तो खालको चिटिक्क परेको तपाईँहरू देख्नुभयो। 20 फिटे बाटोमा छ ठुलो बाटो, 26 फिटको बाटोबाट एक किता भित्रपट्टि चाहिँ 20 फिटे बाटो हो है त। र नजिकै पनि तपाईँले बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ र विशेष कुरो चाहिँ यो जग्गाबाट नजिकै चाहिँ सुन्दर ग्रिनरी रहेको छ है त। माथि तपाईँले देख्न सक्नुहुन्छ सुन्दाखान बस पार्क र बिक्रीमा रहेको जग्गा। तपाईँहरू एक्लै मजाले यो जग्गासम्म जान सक्नुहुन्छ। हेर्नुहोस् त आसपासमा बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ र बिक्रीमा रहेको जग्गा यहाँनिर रहेको छ है त। नजिकै सुन्दर ग्रिनरी तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। एकदमै स्वच्छ हावाको लागि पनि जङ्गल नजिकै धेरैले रुचाउनुहुन्छ। शान्त ठाउँमा बस्नको लागि उहाँहरूको लागि यो उपयुक्त हुन सक्दछ र मूल्य पनि रिजनेबल रेटमा आएको छ। 20 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ। 4.5 आना क्षेत्रफलको चाहिँ यो जग्गा रहेको छ र तपाईँले व्हाट्सएप भाइबरबाट पनि तपाईँले चाहिँ उहाँ जग्गा धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। माथि तपाईँले नम्बर देखिरहनु भएको छ, त्यो नम्बरमा व्हाट्सएप भाइबरमा पनि थप कुराकानीहरू गर्न सक्नुहुन्छ, च्याटहरू गर्न सक्नुहुन्छ र कल पनि गर्न सक्नुहुनेछ है त। 20 फिटे बाटो जग्गालाई मैले एकदम नजिकबाट चाहिँ देखाइरहेको छु, तपाईँहरू एकदमै मजाले हेर्न सक्नुहुन्छ। र अहिले बाटो ढलानहरू चाहिँ भइसकेको छैन, पक्कै पनि नजिकै ठुला बस्ती भएको हुँदा केही समय पछाडि समितिहरू बनाएर बाटो सुधार भइ नै हाल्छ। त्यही भएर बेलैमा लगानी गर्नुहोला। अहिले चाहिँ हामीहरू ठ्याक्कै गोकर्ण मन्दिरमा छौँ साथीहरू। हेर्नुहोस् त गोकर्ण मन्दिरमा चाहिँ अब तपाईँहरू जता कहीँबाट पनि जान सक्नुहुन्छ। जोरपाटीबाट जान सक्नुहुन्छ, मकलबारीबाट जान सक्नुहुन्छ, चाबेल चुच्चेपाटीबाट जान सक्नुहुन्छ होइन। जहाँ कहीँबाट पनि तपाईँहरू यो गोकर्ण मन्दिरमा आउनुहोला। गोकर्ण मन्दिरबाट चाहिँ अब हामीहरू चाहिँ सुन्ताखानतर्फ जाँदैछौँ है त। आज बिक्रीमा रहेको जग्गा चाहिँ ठ्याक्कै सुन्ताखानमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट हामीहरू लेफ्टतिर छिरेर चाहिँ सर लाएर चाहिँ जान्छौँ र चाहिँ ठ्याक्कै सुन्ताखान बस पार्कसम्म पुग्नेछौँ है त। अब तपाईँले बाटोको दृश्यहरू देख्न सक्नुहुन्छ। अलिअलि कुनै कुनै ठाउँमा ग्राभेल छ, नत्र भने सबै एकदमै पिचै पिच बाटो छ। एकदमै राम्रो बाटो छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर। हामीहरू चाहिँ अब यताउता सोध्दै सोध्दै चाहिँ तपाईँहरू ठ्याक्कै सुन्ताखान बस पार्कमा आइपुग्नु होला है त। ठ्याक्कै सुन्ताखान बस पार्कसम्म चाहिँ हामीहरू यो बाटोलाई नछोडिकन चाहिँ अगाडि बढ्दछौँ र यसरी बाटोमा आउँदै गर्दाखेरिमा तपाईँले यहाँनिर देख्नुहुन्छ आई लभ सुन्ताखान भनेर देखेको, यो बाटोमा देखेको पनि देख्नुहुनेछ। हेरी यहाँनिर देख्न सक्नुहुन्छ। हो यसरी चाहिँ हामी ठ्याक्कै ठ्याक्कै चाहिँ सुन्ताखान बस पार्कमा आइपुगेका छौँ साथीहरू। हेर्नुहोस् त हो यही नै हो सुन्ताखान बस पार्क भनेको। यहाँबाट चाहिँ हामीहरू अब लेफ्टतिर लाग्दछौँ है त। यहाँनिर एउटा माटोको घर छ, माटोको घरको छेउबाट चाहिँ हामीहरू यसरी लेफ्टतिर लाग्दछौँ र अब चाहिँ म तपाईँलाई ड्रोनबाट खिचेको दृश्य देखाउँछु है त। हामी गाडी यतितिर राखिदियौँ, गाडी जान त माथि नै जान्थ्यो तर यतातिर राख्यौँ र चाहिँ अलिकति 1 मिनट जति हामी हिँडेर चाहिँ यो सुन्ताखान बस पार्कबाट चाहिँ लेफ्टतर्फ लागेर चाहिँ सोझै थोरै माथिसम्म पुग्यौँ र बिक्रीमा रहेको जग्गा होरी हामी रहेको छ। मूल्य र सबै कुराहरू मैले बताइसकेको छु। जग्गा धनीको सम्पर्क नम्बर 9841334097, 9841334097 रहेको छ। कुनै पनि लोनहरू अथवा चाहिँ झमेलाहरू केही पनि छैन, मुद्दा मामिला रोका केही पनि छैन भन्नुभएको छ। तुरुन्तै तपाईँले जग्गाको बारेमा थप बुझेर डकुमेन्टेसनहरू हेरेर चाहिँ यो जग्गालाई खरिद गर्नुहोला साथीहरू। आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।